प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonitor.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, हामी आजको यो कार्यक्रममा समग्र नेपालको संविधान कार्यान्वयनको अवस्था, मुलुक संघीयता कार्यान्वयनको अभ्यास सँगसँगै प्रभावकारी रूपमा अगाडि बढ्न सक्यो कि सकेन, संघीयता बोझ भयो, संघीयता थेग्न सक्दैन, संघीयताबाट मुलुक पछि हट्नुपर्छ भन्ने खालको ससाना आवाजहरू बिस्तारै संस्थागत बन्दै गएको प्रसङ्ग, अनि राष्ट्रिय राजनीति सही ट्र्याकमा छ कि छैन, संवैधानिक हिसाबमा, कानुनी हिसाबमा, प्रशासनिक हिसाबमा, यिनै आयामहरू जुन राज्य सञ्चालनका आयामहरू हुन्, यी पक्षसँग जोडिएर बहस गर्नेछौँ। हामीसँग संवैधानिक कानुनका विज्ञ प्राध्यापक गणेश दत्त भट्ट आज संवादमा रहनुहुनेछ। गणेश दत्त भट्टज्यू, स्वागत छ। नमस्कार। सुदूरपश्चिममा हुनुहुन्छ? धनगढीमा हुनुहुन्छ। संविधान कार्यान्वयनको अवस्थामा त्यति धेरै सन्तोषजनक आयामहरू देखिएनन्, सही ट्र्याकमा मुलुक अगाडि बढ्न सकेन, संघीयताको बहस पनि गलत भयो, गतिलो ढङ्गबाट ल्याउन हामीले सकेनौँ, खुम्चियो संघीयता सरकारका कारण अथवा हाम्रो सङ्घीय संरचनाका जुन जुन अङ्गहरू हामीले छुट्याएका थियौँ तिनका व्यवहारका कारण भन्ने खालको तमाम टिका टिप्पणीहरू हामीले सुनिराखेका छौँ, बहसमा आइराखेका छ। अझ व्यवस्था प्रतिकूलका बहस पनि हामीले सुनिराखेका छौँ। तपाईँ घुमिराख्नुहुन्छ, सबै वर्गका, सबै क्षेत्रका, सबै समुदायसँग तपाईँको प्रत्यक्ष संवाद हुन्छ। कतिको सन्तोषजनक ट्र्याकबाट हामी अगाडि बढिराखेका छौँ? हामीले कृष्णजी, हामीले कुरा गर्दाखेरि अलिकति व्यावहारिक पनि हुनुपर्छ। मुख्य कुरा के हो भनेदेखि सुशासनको पक्ष अलिक कमजोर भएको कारणले, मुख्यतया सुशासनको पक्ष अलिक कमजोर भएको कारणले तपाईँको के हुन्छ भने जनतामा एक किसिमको चाहिने के चाहिँ यो तपाईँको असन्तुष्टिको भावना हामी यत्र तत्र देख्दछौँ। र हामी के भयो भनेदेखि अलिकति चाहिने भन्दा बढी बोल्ने कल्चर पनि हामीले डेभलप गऱ्यौँ अहिले यतातिर आएर। अलिकति मेरिटमा नबोल्ने कि चाहिने के छ भनेदेखि त्यो के भन्छ नि, त्यो एउटा र्युमरमा चाहिँ बोलिदिने पनि छ, र धेरै अनास्था फैलाउने मेकानिजम पनि चाहिने मेसिनरी पनि देशभित्र विद्यमान छन्। हेर्नुहोस्, मलाई जहाँसम्म यहाँले तपाईँ संघीयताको कुरा गर्नुभयो, संघीयतामा हिजो जानु ठिक थियो, ठिक थिएन, त्यसमा हामीले पर्याप्त चाहिँ छलफल गरेनौँ, त्यसमा चाहिँ हामीले कुरा गर्न सक्छौँ। हेर्नुहोस्, तर यो संविधान चाहिँ जारी भएको आज 4 वर्षमा तपाईँको देशमा निर्वाचन भएको, निर्वाचन भएर तीनै तहका चाहिँ सरकारहरूको निर्वाचन भयो, तीनै तहका सरकारहरू बनेका छन्। र एउटा चाहिँ राम्रो पक्ष के छ भनेदेखि संघीयतालाई कार्यान्वयनमा लैजानको लागि यो 2 वर्ष, यो सरकार बनेको चाहिँ 2 वर्षभित्र चाहिँ केही महत्त्वपूर्ण कानुनहरू पनि बनेका छन्। र इभन तपाईँको के छ भने चाहिँ अन्तर्राष्ट्रिय जगतले समेत हिजो अस्ति मात्रै पेपरमा चाहिँ वर्ल्ड ब्याङ्कको तपाईँको पदाधिकारी हामीले पढेका छौँ तपाईँको। र वित्तीय संघीयतालाई चाहिँ संघीयताको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेकै वित्तीय चाहिँ संघीयता हो, र त्यसलाई कार्यान्वयनमा लैजाने कुरामा नेपालले धेरै ठुलो चाहिँ उपलब्धि हासिल गरेको छ भन्ने किसिमको उनीहरूको पनि चाहिँ एउटा मान्यता छ। त्यसमा तपाईँले हामीले यो भाग कुराहरूलाई चाहिँ के छ धेरै अनास्था गर्नुपर्ने अवस्था छैन। संविधान लागू भएको 4 वर्ष भयो, सरकार बनेको 2 वर्ष भएको छ। यो बिचमा चाहिँ संघीयतालाई कार्यान्वयनमा लैजानको लागि संस्थागत संरचना बनाउने कुरामा चाहिँ नेपालले चाहिँ के छ भनेदेखि धेरै ठुलो उपलब्धि गरेको छ। निश्चित रूपमा चाहिँ के छ भनेदेखि अलिकता सुशासन चाहिँ कमजोर भएको कारणले गर्दाखेरि, विकास निर्माणले गति लिन नसकेको कारणले गर्दाखेरि, राजनीतिक दलहरू दलीयकरण चाहिँ बढी भएको कारणले गर्दाखेरि आम जनसमुदायमा व्यापक किसिमको असन्तुष्टि छ। र हाम्रो दुर्भाग्य के छ भनेदेखि हामी कहाँ चाहिँ के छ असन्तुष्टि चाहिँ के छ बनाइराख्ने यो किसिमको चाहिँ के छ कि आन्तरिक भन्नुहोस्, बाह्य भन्नुहोस्, त्यो किसिमको एउटा राजनीति भएको कारणले हो। तर धेरै निराशा हुनुपर्ने स्थिति चाहिँ म चाहिँ देख्दिनँ। हो, जनतामा त हुन्छ नि, सुशासनको कुरा छ, गुड गभर्नेन्सको कुरा, कार्यालयमा गएपछि काम हुँदैन। हेर्नुहोस्,
विकास निर्माण चाहिँ लथालिङ्ग छ तपाईँको। त्यो कारणले असन्तुष्टि चाहिँ धेरै छ। त्यो सरकारको पर्फर्मेन्स अलिकति प्रभावकारी भएन, केन्द्रदेखि लिएर स्थानीय तहसम्म चाहिँ तपाईँको स्थानीय तहमा असाध्य दलीयकरण चाहिँ देखिन्छ। हेर्नुहोस्, कुनै कार्यालयमा कर्मचारी राख्यो भनेदेखि टोटल चाहिँ के छ भनेदेखि तपाईँको के छ भनेदेखि त्यो राजनीतिक मान्यताको हिसाबमा दलीय मान्यताको हिसाबले कर्मचारीहरूको नियुक्ति गरिएको छ। हेर्नुहोस्, त्यसमा पनि चाहिँ के छ भने कुनै कुनै वर्ग क्षेत्रको मान्छे छ उसले आफ्नै वर्ग र क्षेत्रका मान्छेहरूलाई राखी, यो किसिमको दुर्भाग्यपूर्ण स्थिति छ। तर जहाँसम्म संहितालाई संस्थागत गर्ने सन्दर्भमा, इन्स्टिट्युसनलाइज गर्ने सन्दर्भमा कानुन बनाउने कुरा होस् तपाईँको हो, त्यसमा 100% हामी चाहिँ सफल भएको छैनौँ। अहिले पनि मेजर कानुनहरू बन्न केही बाँकी छन्, तर धेरै निराश हुनुपर्ने अवस्था कृष्णजी म चाहिँ देख्छु। यो त्यसो हो भने हामी यो यति महत्त्वपूर्ण दस्तावेज संविधानको स्थायित्वका सन्दर्भमा किन बहस गर्न विवश छौँ? संविधानको स्थायित्वको हेर्नु, संविधान भने चाहिँ के यो हामीले संविधान लेख्ने गर्दा जारी गर्दाखेरि हामीले यथार्थपरक भएर लेख्न सकेनौँ कि यथार्थपरक भएर दस्तावेजका आधारमा लेख्न सकेनौँ? न हामीसँग अध्ययन थियो, न हामीले अनुसन्धान गऱ्यौँ, त्यस आधारमा हामीले तयार पारेको दस्तावेज कार्यान्वयनमा चुनौती देखिँदाखेरिको बहस हो कि? यसमा एउटा सबभन्दा ठुलो हडल म के देखिरहेको छु, यो संविधान सभाले बनाएको भए पनि यसको भित्री पाटो हेर्ने हो भनेदेखि राजनीतिक सहमतिको आधारमा जारी भएको संविधान दस्तावेज हो। र निश्चित रूपमा तपाईँको के हुन्छ नि, हिजोको सिस्टमबाट हामी अहिले जुन सिस्टममा गयौँ त्यो धेरै ठुलो चाहिँ डिपार्चर चाहिँ थियो। हिजो एकात्मक शासन व्यवस्थामा थियौँ, अहिले हामी सङ्घात्मक शासन व्यवस्था आयौँ। निश्चित रूपमा नेपाल जस्तो मुलुकमा एकात्मक शासन व्यवस्था र सङ्घात्मक शासन व्यवस्थामा जाँदाखेरि जुन किसिमको व्यापक चाहिँ छलफल हुनुपर्दथ्यो त्यो छलफल चाहिँ भएन। त्यो गाइडेड भन्छ नि तपाईँको, एउटा गाइडेड चाहिँ के छ भने छलफल मात्रै भयो, त्यसमा हामी कुरा उठाउन सक्छौँ। अर्को के छ भनेदेखि हिजो तपाईँको एउटा संवैधानिक राजतन्त्र भएको मुलुकमा गणतन्त्रात्मक चाहिँ मुलुक थियो, हामी चाहिँ गणतन्त्रमा चाहिँ गयौँ। त्यहाँ पनि चाहिँ के छ भनेदेखि जुन किसिमको डेप्थ तपाईँको डिस्कसन हुनुपर्दथ्यो त्यो भयो कि भएन भने त्यसमा अलिकति छलफल छ। तपाईँको असाध्य उत्तेजनामा हामीले संविधान जारी गरेकै हुनुहोस्, अर्को चाहिँ गाइडेड थियो, अर्को चाहिँ यो संविधानलाई हामीले उत्तेजनामा चाहिँ जारी गऱ्यौँ र एउटा व्यापक जो छलफल हुनुपर्दथ्यो त्यो छलफल चाहिँ भएको देखिँदैन। र यसमा अर्को कुरा के छ भने यो संविधान सभाले जारी गरेको भए तापनि सैद्धान्तिक मान्यता त्यो मान्य हो भनेदेखि 90% 90% चाहिँ संविधान सभाका सभासदहरूले अनुमोदन गरेर यो संविधान जारी गरेको भए तापनि यथार्थमा तपाईँको के हो भनेदेखि यो चाहिँ राजनीतिक दल त्यो बेला संविधान सभामा भएका प्रमुख राजनीतिक दलहरूका बिचको सहमतिको आधारमा यो संविधान चाहिँ जारी गरिएको थियो। अहिले यतातिर आएर के भयो भनेदेखि निर्वाचन भएको पछि चाहिँ के छ भने एउटै दलको भन्नुहोस् अथवा तपाईँको अहिले सत्तासीन चाहिँ राजनीतिक दलको 2/3 बहुमत चाहिँ देखिन्छ माथिदेखि तलसम्म तीनै तहका सरकारहरूमा। र यो सहमतिमा चाहिँ जारी भएको संविधानलाई कार्यान्वयनमा लैजानुको लागि जुन राष्ट्रिय स्तरको सहमति भन्नु पर्दथ्यो त्यो सहमति चाहिँ अहिले देखिँदैन हेर्नुहोस्। र त्यो सहमति निर्माण गर्ने काममा महत्त्वपूर्ण जिम्मेवारी भनेको देशको प्रधानमन्त्रीज्यूको थियो। र प्रधानमन्त्रीज्यू तपाईँको के हुन्छ भने आज 2/3 उहाँसँग बहुमत छ, प्रतिपक्ष कमजोर होला, प्रतिपक्ष कमजोर हुँदा पनि तपाईँको के हुन्छ भने प्रतिपक्षलाई सँगै राखेर चाहिँ नि अथवा चाहिँ के छैन प्रतिपक्षलाई चाहिँ नि को सहमति लिने काममा कता कता सरकार चुकेको देखिन्छ। र यहाँ दुर्भाग्य के भयो भने यो संविधान कार्यान्वयन गराउने जिम्मेवारी केवल सरकारको हो भन्ने मान्यतामा नेपालका राजनीतिक दलहरू गए। तर यथार्थमा के हुन्थ्यो भने कि अरू विषयमा तपाईँहरू राजनीति गर्नुहोस् केही छैन, तर संविधानलाई चाहिँ कार्यान्वयनमा लैजाने कुरामा एउटा राष्ट्रिय सहमति बन्नु पर्दथ्यो। हरेक राजनीतिक दलको राष्ट्रिय चाहिँ के छैन कार्यक्रम संविधानलाई कार्यान्वयनमा लैजाने कुरामा हुनु पर्दथ्यो। त्यो नभइदिँदाखेरि केवल यो सरकारको मात्रै जिम्मेवारी हो भन्ने किसिमको चाहिँ राजनीतिक माहौल हुँदाखेरि चाहिँ के छैन अलिकति संविधानका प्रति दुविधा, संविधानका प्रति शङ्का र यथार्थमा चाहिँ संविधान भने 1 दिन 2 दिन 4 दिनमा तपाईँको चाहिँ कार्यान्वयनमा यो बिस्तारै अभ्यासद्वारा परिमार्जित हुँदै जाने कुराहरू यो चिजलाई चाहिँ हामीले आत्मसात गर्न सकेनौँ। मलाई के लाग्छ पोलिटिकल लेभलमा अलिकति तपाईँको अलिक क्याओसको चाहिँ वातावरण छ पोलिटिकल लेभलमा हेर्नुहोस्। यो सबै चाहिँ संविधानलाई कार्यान्वयनमा लैजाने कुरामा हाम्रो सबैको यो राष्ट्रिय दायित्व है भन्ने मान्यता चाहिँ नि सरकार बाहिरका चाहिँ राजनीतिक दलमा त्यति देखिँदैन, यो सरकारको मात्रै जिम्मा हो भन्ने छ। र सरकारले चाहिँ होइन यो मेरो मात्रै होइन यो चिजका लागि मैले सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ त्यसरी एक ठाउँमा उभ्याउन सक्नुपर्दछ भन्ने हिसाबले काम गर्न नसकेको कारणले अलिकता कन्फ्युजनको स्थिति आएको हो। अर्को के छ भने हाम्रो सोसाइटी कृष्णजी हाम्रो सोसाइटीदेखि असाध्य हामीले चाहिँ नि पार्टिजन रूपमा राजनीतिक दलीय मान्यतामा चाहिँ हामी सोसाइटीलाई विभाजित गर्दै सरकारमा बस्ने मान्छेहरूले सबै चिज राम्रो मात्रै देख्ने,
सरकार बाहिरकाले सबै कुरालाई चाहिँ नराम्रो मात्र देख्ने। यो प्रवृत्तिले पनि के गरिदियो भनेदेखि भनेपछि एकदम संहिता चाहिँ के छैन, राम्रोसँग तपाईँको कार्यान्वयनमा जान सकेको छैन, प्रभावकारी कार्यान्वयन हुन सकेको छैन भन्ने किसिमको एउटा म्यासेज गइरहेछ। तर व्यवहारिक के हो भनेदेखि मेरो पनि केही कुरामा असहमति हुन सक्छ संविधानका प्रति। हेर्नुहोस्, संविधानले सबैलाई चाहिँ सन्तुष्ट बनाउन सक्दैन। संविधानलाई परिमार्जन गर्ने भने विकास र व्याख्याद्वारा हो। हेर्नुहोस्, हामी होइन, न त हामी विकासको चाहिँ बाटो लिइरहेछौँ, न राम्रो किसिमले व्याख्या गर्न सकेन। व्याख्या भन्दाखेरि सर्वोच्च अदालतले व्याख्या गरेर पनि राम्रो किसिमले व्याख्या गरेर तपाईँको संविधानलाई अगाडि बढाउन सक्छ। हेर्नुहोस्, संविधानमा केही असन्तुष्टि छन् भने त्यसलाई संसदले चाहिँ के पनि तपाईँको संशोधन गरेर चाहिँ अगाडि बढाउन सकिन्छ। त्यतातिर पनि पहल भएको देखिँदैन। हेर्नुहोस् तपाईँको, र यो मेनली तपाईँको के हुन्छ भने पोलिटिकल ग्रिभेन्सेस मान्छेहरूमा छ। हेर्नुहोस्, राजनीतिक असन्तुष्टि चाहिँ देखिन्छ। र के हामीले जनतालाई यति उत्तेजित बनाइदियौँ, यति महत्त्वाकांक्षी बनाइदियौँ, उनीहरू रातारात तपाईँको नेपाल स्विजरल्यान्ड भएको, नेपाल अमेरिका भएको देख्न चाहन्छन्, जुन कुरा सम्भव छैन। त्यो कारणले मात्रै केही गुनासो चाहिँ राख्ने स्थिति चाहिँ हो जस्तो लाग्छ। तर यो 3 वर्ष 4 वर्षको हाम्रो जस्तो परिस्थितिमा, हाम्रो जस्तो मुलुकमा 4 वर्षमा हामीले संविधान जारी गर्यौँ, तब 4 वर्ष अगाडि जारी गर्यौँ। त्यसपछि त्यो संविधानलाई कार्यान्वयनमा लैजान लागि निर्वाचन गर्यौँ। निर्वाचन चाहिँ असाध्य राम्रो किसिमले निर्वाचन सम्पन्न भयो। जनताले चाहिँ एउटा स्थायी सरकार चाहेको थियो, त्यो स्थायी सरकार छ। दुर्भाग्य के छैन, त्यो स्थायी सरकारले प्रभावकारी चाहिँ काम गर्न सकेका छैन। सबैभन्दा पहिला प्राइम मिनिस्टरको हेल्थकै कुरा आउँछ। हेर्नुहोस्, सबै पेपरमा हेर्नुहोस्, उहाँको हेल्थको चाहिँ कुरा आइरहेको छ। र प्राइम मिनिस्टर भने असाध्यै महत्त्वपूर्ण चाहिँ के छ, उहाँ मानसिक रूपमा, शारीरिक रूपमा सशक्त हुनु बहुत जरुरी छ। हेर्नुहोस्, र जहाँसम्म चाहिँ संस्थागत रूपमा यसलाई सुदृढीकरण गर्ने कुरा हो, एउटा स्थायी सरकार छ देशमा। हेर्नुहोस्, तपाईँको एउटै दलको, एउटै राजनीतिक मान्यताको चाहिँ सबै तिनै तहको सरकारहरू छन् तपाईँको, र महत्त्वपूर्ण कानुनहरू पनि बनेका छन्। मात्र के हो भनेदेखि राजनीतिक कन्जम्सनका लागि तपाईँको हुन्छ नि, राजनीतिक कन्जम्सनका लागि पोलिटिकल पार्टीहरूले, सत्ता बाहिर भएका पोलिटिकल पार्टीले हल्का फुल्का कुरा गरिदिनु हुँदैन। हेर्नुहोस्, अब त्यही त यो जस्तो संविधान आइसके पछाडि, हामी संविधान कार्यान्वयनको प्रक्रियामा प्रवेश गरिसके पछाडि यसले हाम्रो समाजभित्रको द्वन्द्व कति मत्थर गर्यो गरेन भनेर हेर्नु पर्ला। समाजभित्रको आक्रोश र कुण्ठा कति मत्थर गर्यो कि गरेन भनेर हेर्नु पर्ला। भिडन्तका श्रृङ्खलाहरू रोकिए कि रोकिएनन् भनेर हेर्नु पर्ला। सुशासन हेर्नु पर्ला, विकास हेर्नु पर्ला। तपाईँले भने जस्तै सर्भिस डेलिभरीको पार्ट हेर्नु पर्ला। भन्दाखेरि अब एउटा स्थायी सरकार छ, 2/3 जनमतसहितको स्थायी सरकार छ। त्योभन्दा बाहेक जनताले हेर्ने पक्ष भनेको यी माथिका बुँदाहरू हुन्। यी बुँदाहरू हेरेर जनताले चित्त बुझाउनु पर्ने ठाउँ चाहिँ कहाँनिर भेटिन्छ? होइन, जनताले चित्त बुझाउनु पनि हुँदैन। हेर्नुहोस्, जनता जहिले पनि चाहिँ असन्तुष्टि हुनुपर्दछ, तर त्यो व्यावहारिक हो कि होइन त्यो हेर्नुपर्दछ। होइन, अहिले तपाईँले के छ भनेदेखि अब मैले यसलाई सरकारलाई चाहिँ डिफेन्ड गरेँ भन्ने अर्थमा भन्नु खोजेँ होइन। यो संविधानका प्रति असन्तुष्ट हुने मान्छेहरूले भन्नु पर्यो यो कारणले यो संविधान काम लाग्दैन भनेर। र संविधानको एउटा के हुन्छ भनेदेखि, जसो म यहाँ सानोलाई भनौँ, अमेरिकन संविधानलाई के भन्छन् भनेदेखि सर्वोच्च अदालतका अमेरिकाको सर्वोच्च अदालतका 9 जना न्यायाधीशले जे भन्दछन् त्यही अमेरिकाको संविधान हो भन्छन्। यो संविधान तपाईँको के हुन्छ, यो संविधानका प्रति कसैको असहमति छ, संविधानका व्यवस्थाका प्रति असहमति छ भनेदेखि, अथवा यो संविधानले चाहिँ आम नेपालीहरूका बिचमा समान व्यवहार गरेको छैन, यसले तपाईँको के हुन्छ भने कसैमाथि पक्षपात गरेको छ, कसैलाई बढी सुविधा दिएको छ, कसैलाई कम दिएको छ भनेदेखि त्यसका विरुद्धमा राजनीतिक आन्दोलन नै गर्नु पर्दैन। हेर्नु तपाईँको यही संविधानमा चाहिँ एउटा समानताको हक भन्ने चाहिँ व्यवस्था हेर्नुहोस्, त्यसमा टेकेर हामी चाहिँ के छ भने संविधानका त्यस्ता चिजहरूलाई चाहिँ सर्वोच्च अदालतको सहयोगबाट चाहिँ के भने हामी तपाईँको के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ संशोधन गर्न सक्दछौँ। यो संविधानले के गरिदिएको छ भनेदेखि भने चाहिँ अलिकता हेल्दी चाहिने मानसिकता तपाईँले यो संविधानका प्रति राख्ने हो। यो संविधानलाई चाहिँ आत्मसात गर्ने हो भनेदेखि यो संविधानमा भएका कमी कमजोरीहरूलाई सर्वोच्च अदालतको चाहिँ व्याख्याद्वारा हामी करेक्सन गर्न सक्छौँ र राइट ट्र्याकमा ल्याउन सक्छौँ। त्यो व्यवस्था यो संविधानमा चाहिँ राखिएको छैन। नम्बर 1, जहाँसम्म तपाईँले चाहिँ विकास निर्माणको कुरा, सबभन्दा ठुलो कुरा यहाँले कृष्णजी तपाईँले उठाएको कुरा नै महत्त्वपूर्ण कुरा हो। जनताले सधैँ संविधान चाहिँ बोकेर हिँड्दैन नि। हेर्नुहोस्, संविधान सफल छ कि छैन भनेर जनताले हेर्ने आधार भने मुलुकले विकास निर्माणलाई सही रूपमा चाहिँ अगाडि बढाउन सकेका छैन। उसले संविधानलाई त्यहाँ हेर्छ। हेर्नुहोस्, एउटा कार्यालयमा जाँदाखेरि जनता जनार्दनको काम सजिलोसँग हुन्छ कि हुँदैन तपाईँको, त्यहाँ तपाईँको चाहिँ तपाईँको नजराना दिएर काम गर्नुपर्ने स्थिति आयो भने उसले के ठान्छ भनेदेखि संविधानले सही किसिमले काम गरेको छ कि छैन। त्यो पाठमा हामी अहिले पनि चुकेका छौँ। हेर्नुहोस्, अहिले पनि हाम्रा कमजोरी छन्। त्यो सरकारमा बस्नेहरूले विचार गर्नुपर्ने कुरा हो। र सरकारमा बसेका मान्छेहरूलाई म शासक हुँ भन्ने भावना हुनु भएन।
हाम्रो दुर्भाग्य के छ भनेपछि हामी तपाईँको प्रजातन्त्रबाट चाहिँ के छ लोकतन्त्रमा जाँदाखेरि पनि निर्वाचित प्रतिनिधिहरू आफूलाई शासकको रूपमा चाहिँ परिभाषित गरिरहेको छ। जहाँ पनि त्यो होइन, उनीहरू जनताका सेवक हुन्, म जनताको सेवक हुँ भन्ने भावना जबसम्म चाहिँ जनताका प्रतिनिधिहरूमा हुँदैन, मुलुक सञ्चालन गर्नेमा हुँदैन, हामी सुशासनको आभास पनि दिन सक्दैनौँ। हामी यहाँ दुईटा दुर्भाग्यको कुरा के हो भनेदेखि म तपाईँलाई भन्छु, विकास निर्माणका सन्दर्भमा विकास निर्माणले गति नलिन सक्दाखेरि आम जनतामा के छ भनेदेखि यो संविधानले काम गर्न सकेन होइन। अर्को के छ भने सुशासनको स्थिति दयनीय छ आज पनि। हेर्नुहोस् तपाईँले, होला शान्ति सुरक्षामा हामीले चाहिँ के राम्रो गरे होला, त्यो आफ्नो ठाउँमा छ, 2-4वटा घटना बाहेक पनि। र यो कारणले गर्दाखेरि जनतामा धेरै ठुलो चाहिँ गुनासो छ। त्यसकारण राज्यको म के चाहन्छु भनेदेखि गुनासो हुन्छ। हेर्नुहोस् तपाईँको हामी संसारका विकसित मुलुकहरूमा गयौँ भनेदेखि पनि त्यहाँ आफ्नो सरकारका प्रति गुनासो चाहिँ गर्छन् मान्छेहरूलाई, त्यो उनीहरूको अधिकार हो। तर त्यो गुनासो कति जायज हो कति जायज होइन भन्ने कुरा चाहिँ हामीले पनि विचार गर्नुपर्ने हुन्छ। म एउटा कुरा के हो भने हामीले सुशासनको चाहिँ मामलामा हामीले राम्रो गर्न सक्यौँ, राम्रो सुशासन दिन सक्यौँ, विकास निर्माणलाई गति दिन सक्यौँ भनेपछि जनताका धेरै गुनासोहरू चाहिँ हामी कम गर्न सक्छौँ। अर्को के हो भनेदेखि संविधानलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा संविधानका प्रति जनतामा चाहिँ के भने एउटा सकारात्मक भावना फैलाउने काममा चाहिँ के छ भने राज्य पनि लाग्नु पर्दछ र राज्य सञ्चालन नभएका राजनीतिक दलहरू पनि लाग्नु पर्दछ। र दुर्भाग्य के छ भने होल्ड मेसिनरी तपाईँको हेर्नुभयो भनेदेखि स्टेट मेसिनरीले एउटा प्रभावकारी किसिमले काम गर्न नसकेको स्थिति। अर्को के छ भनेदेखि त्यो हिजो संविधान हामीले जारी गरे हौँ भन्ने राजनीतिक शक्तिहरूले पनि अहिले यतातिर आएर व्यवहारमा संविधानलाई ओन नगरेको जो स्थिति छ, यसले अलिकति क्याओसको वातावरण चाहिँ ल्याएको हो कि जस्तो मलाई लाग्छ। अब जस्तो ल जनताले सुशासनको अनुभूति अथवा परिवर्तनको अनुभूति, निष्पक्षताको अनुभूति र सर्भिस डेलिभरीका सन्दर्भमा सरकार जवाफदेही छ है जनताप्रति, किनकि यो मेरो पनि प्रधानमन्त्री हो, मेरो पनि सरकार हो भन्ने खालको अनुभूति कहाँनेरि गर्ने? आजकै अखबार अथवा सरकारले गरेका पछिल्ला 24 घण्टाका निर्णयहरूलाई पल्टाएर हेर्ने हो भने झापाका विष्णु प्रसाई एसएलसी पास, मेयरको चुनाव हारेका, 3 नम्बर प्रदेशको राष्ट्रपतिको हैसियतमा, प्रदेशपालको हैसियतमा नियुक्ति भएका छन्। यो राज्यप्रति, यो प्रणालीप्रति ममा विश्वास जाग्छ कि जाग्दैन यस्ता निर्णयले? मैले एउटा मात्रै उदाहरण दिएँ, यस्ता पात्रहरू धेरै छन्। यो ठ्याक्कै आयो किन भन्दा प्रधानमन्त्री आफ्नै गृह जिल्ला भएको हिसाबमा र यो हामी बोलिराखेको 3 नम्बर प्रदेशसँग सरोकारको विषय भएको हिसाबमा मैले विष्णु प्रसाईको नाम लिएँ। पात्र र प्रवृत्तिहरू लगभग केलाउने हो भने एउटै पृष्ठभूमिका छन्, धेरै नै भन्दा। अब यसले यो संविधानप्रति, यो व्यवस्थाप्रति, यो प्रणालीप्रति, सरकारप्रति विश्वास जगाउँछ कि विश्वास ओइलाउँछ त यस्ता निर्णयहरूले? होइन कृष्णजी, एकदमै तपाईँले बडो जायज कुरा गर्नु। जबसम्म हामीले मेरिट हुन्छ नि तपाईँको होइन, योग्यतामा चाहिँ क्षमतामा चाहिँ के छ त्यसलाई स्थापित चाहिँ गर्दैनौँ, मुलुक अगाडि बढ्दैन। सरकार सञ्चालकहरूले पनि के गरिदिनु पर्यो भनेदेखि यो मुलुक भने चाहिँ मलाई भोट दिने अथवा मेरो राजनीतिक दलका चाहिँ के छ भनेदेखि कार्यकर्ताको पेवा हो भन्ने चाहिँ सोचाइराख्नु हुँदैन। यहाँले भने करेक्ट कुरा, मैले सुशासनको कुरा गर्दाखेरि सुशासनभित्र त्यो कुरा पनि आउँछ। हेर्नु, राज्यका महत्त्वपूर्ण ठाउँमा चाहिँ नियुक्ति दिँदाखेरि योग्यताको चाहिँ आधारमा दिनुपर्दछ, उसको उसले प्रभावकारी चाहिँ डेलिभरी गर्नु। अब अहिले यहाँ के छ मैले सुरुमा भन्छ असाध्य दलीयकरण भयो। दलीयकरण भएको कारणले गर्दाखेरि पनि के भयो भनेदेखि यो 2/3 सरकार भनेर चाहिँ खालि एउटा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ के छ भनेदेखि सदस्यहरूको मात्रै सरकार हो भने, र यसमा निश्चित रूपमा देशको प्रधानमन्त्री उहाँ निर्णायक चाहिँ के छ भनेदेखि यो व्यवस्थालाई अगाडि बढाउने जिम्मेवारी भने निर्णायक जिम्मेवारी फेरि पनि प्रधानमन्त्रीमा हुन्छ। हामी संसदीय शासन व्यवस्थामा छौँ र त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले त्यस्तो किसिमको काम चाहिँ गर्नु हुँदैन, जसले गर्दाखेरि यो राज्य भने केवल नेपाल कम्युनिस्ट पार्टीका चाहिँ के छन् क्याडर्सहरूको मात्र हो, उसका समर्थकहरूको मात्र, त्यो हिसाबले हुँदैन। राज्यका महत्त्वपूर्ण ठाउँमा नियुक्ति गर्दाखेरि जनताले चाहिँ आहा एउटा राम्रो मान्छेलाई ल्यायो है, यसले केही गर्न सक्छ है, यो क्षमतावान मान्छे छ भन्दाखेरि अलिकता चाहिँ के छ भने यो राजनीतिक दलको चाहिँ साँगुरो घेराबाट माथि उठेर चाहिँ के छ भनेदेखि हामीले निर्णय गर्नु अत्यन्त जरुरी छ। त्यसले एउटा राम्रो सकारात्मक चाहिँ सन्देश दिन्छ। मैले यो भन्नु खोजिरहेको छु यतातिर आएर सबभन्दा ठुलो फेलियर नै के हो, एउटा सबभन्दा ठुलो फेलियर के छ भनेपछि संविधानलाई प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानको लागि प्राइम मिनिस्टरको लेभलबाट राजनीतिक वातावरण बन्न सकेन। हो, उहाँहरू 2/3 बहुमतमा हुनुहुन्छ, अरू पार्टी चाहिँ संसदमा कमजोर हुन्, तर एउटा म्यासेज के दिन सक्नु पर्थ्यो भनेदेखि संविधानलाई प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानको लागि सत्ताभन्दा बाहिर भएका राजनीतिक दलहरूसँग पनि म सदा सर्वदा चाहिँ संवादमा छु, उहाँहरूको विश्वासको आधारमा म निर्णय गर्दैछु, एउटा त्यो मान्यता उहाँले दिन सक्नु पर्थ्यो। अर्को के छ भनेदेखि हामी यत्रो ठुलो पोलिटिकल चेन्ज पछि आज यहाँ आएका छौँ। अहिलेको सबभन्दा ठुलो चाहिँ हाम्रो चुनौती भने नै
विकास निर्माणको चुनौती हो, मुलुक निर्माण गर्ने चुनौती हो। त्यसकारण उहाँले यस्तो किसिमको निर्णय गर्नु पर्यो जसले गर्दाखेरि चाहिँ के छ भनेदेखि आम जनतामा एउटा सकारात्मक चाहिँ सन्देश जाओस्। चाहिँ नियुक्ति गर्दा नयाँ सरकार आफुकै नियुक्तिहरू हुन्छ राजनीतिक, तर नियुक्ति गर्दाखेरि तपाईँको के हुन्छ भने एउटा योग्य सक्षम र त्यो किसिमको तपाईँको अलिकति बाइस निष्कम भएर यो मुलुक भने सबैको हो, यो मुलुक निर्माण गर्नका लागि हामी सबै लाग्नु पर्दछ, त्यो हिसाबले चाहिँ म नियुक्ति गर्दैछु भन्ने किसिमको भान पार्ने किसिमको त्यो सन्देश दिने चाहिँ गर्नुपर्दथ्यो। त्यसमा सरकार निकै चाहिँ चुकेको छ, त्यसमा भन्नुपर्ने केही पनि छैन। त्यो हो पनि तपाईँले दिएको चाहिँ उदाहरण एउटा चाहिँ जुन उदाहरण यहाँले दिनुभयो झापाको चाहिँ त्यो नै काफी छ। तपाईँको यो चिजबाट सरकार माथि आउनु पर्दछ। मुलुक बन्दैन यसरी तपाईँको बनाउने 4 वर्ष पावरमा बस्नु होला, तपाईँको 5 वर्षपछि जनताले निर्णय गर्छन्, सबै वाच गरिराखेका हुन्छन्। त्यही त अब यो राजनीतिक चस्माले योग्यताहरू परीक्षण गर्ने यो अध्यायभन्दा बाहिर तपाईँ आफैले पनि बेला बखतमा विचारहरू सार्वजनिक रूपमा सार्वजनिक गरिराख्नु भएको छ, लिखित रूपमा पनि आइराखेका छ। समाजमा प्रायोजित अराजकताहरू बढिराखेका छन्। पछिल्ला कालखण्डमा संविधान असफल बनाउन, सिस्टम असफल बनाउनको लागि, सरकार असफल बनाउनको लागि त्यो बुझ्दै पनि सरकारका विरुद्धमा, व्यवस्थाका विरुद्धमा अथवा नेताहरूका विरुद्धमा कसैले अभिव्यक्ति दियो भने तिमी प्रतिकारमा उत्र। प्रधानमन्त्री आह्वान गर्छन्, पार्टीका अध्यक्षहरू आह्वान गर्छन्, नेताहरू आह्वान गर्छन्, मन्त्रीहरू आह्वान गर्छन्। अनि यसले अर्को जस्तो अघि हामीले एउटा नियुक्तिको सन्दर्भ गऱ्यौँ, अब यो अभिव्यक्तिका सन्दर्भमा अथवा विचार सार्वजनिक गर्ने सन्दर्भमा आइराखेका यस्ता अराजकता विरुद्धमा तिमीहरू प्रतिकारमा जाऊ भनेर जुन अभिव्यक्ति दिइराखिएको छ, यसले त समाजलाई फेरि पनि उही द्वन्द्वमा लैजाने होला, भिडन्तमा लैजाने होला। अनि यसको असर पनि तपाईँको व्यवस्थामै पर्छ होला, सरकारलाई पर्छ होला, संविधानलाई पर्छ होला। शालीनता खोजेको के मैले नम्रता र शालीनता खोजेको यहाँनिर पनि। कृष्णजी, मैले त्यो कुरामा त म तपाईँसँग 100% सहमत हौँ। मैले अन्नपूर्णमा चाहिँ एउटा आर्टिकल नै लेखेँ यो किसिमको बोली आउनु हुँदैन भनेर। प्रधानमन्त्रीको लेभलबाट, पार्टीको अध्यक्षको तर्फबाट चाहिँ तिमीहरू प्रतिकारमा उठ भन्ने जुन चाहिँ अभिव्यक्ति बिचमा 1-1.5 महिना अगाडि हामीले सुन्यौँ, त्यो त दुर्भाग्यपूर्ण स्थिति नै थियो हेर्नु तपाईँको। यो डेमोक्रेसी भने चाहिँ मोडेस्टी हो हेर्नु तपाईँको। तपाईँ डेमोक्रेटिक सिस्टम तपाईँको चलाउने तपाईँको चाहिँ के जिम्मेवारीमा भएका मान्छेहरू जबसम्म मोडेस्ट हुँदैनन्, तपाईँको फरक मतलाई पनि सम्मान गर्दैनन्, अल्पमतलाई सम्मान गर्दैनन्, फरक मतलाई सम्मान गर्दैनन्, अल्पमतलाई चाहिँ के सम्मान गर्दैन भने डेमोक्रेसी चलाउन सक्नुहुन्न उहाँहरूले। देशको प्रधानमन्त्रीबाट, पार्टीको अध्यक्षबाट चाहिँ जसरी फरक मतलाई चाहिँ कुल्चिन लागि तिनीहरू चाहिँ सङ्गठित भएर त्यसको प्रतिकार गर भन्ने बिचमा चाहिँ जो उहाँहरूबाट अभिव्यक्ति आयो, त्यो त कुनै लोकतान्त्रिक मूल्य मान्यताको चाहिँ अभिव्यक्ति नै हुँदैन। त्यसको त जति चाहिँ के छ भने हामीले तपाईँको क्रिटिसिजम गरे पनि हुन्छ। किनभनेदेखि हाम्रो संविधानले तपाईँको के हुन्छ भने मान्छेलाई चाहिँ आफ्ना अभिव्यक्तिको चाहिँ स्वतन्त्रता दिएको छ। हो, त्यो अभिव्यक्ति मर्यादित हुनुपर्दछ, त्यो आफ्नो ठाउँमा छ तपाईँको। किनभने हाम्रो संविधानले चाहिँ निरपेक्ष स्वतन्त्रता कसैलाई पनि दिएको छैन है। त्यसकारण चाहिँ के छ जनताले आफ्नो गुनासोहरू राख्दाखेरि, सरकारले गरेका निर्णयहरूमाथि चाहिँ आफ्नो विमति राख्दाखेरि सरकार त्यसमा रियाक्ट हुनुपर्ने कुनै आवश्यकता छैन तपाईँको। र त्यो दुर्भाग्यपूर्ण हो। त्यसको जति चाहिँ तपाईँको हामीले प्रतिकार गर्नुपर्दथ्यो अथवा चाहिँ एउटा सभ्य भाषामा चाहिँ हुन्छ नि सुसंस्कृत रूपमा, त्यो चाहिँ भएन। त्यो त दुर्भाग्यपूर्ण हो। र जनताको अभिव्यक्तिलाई चाहिँ के छ कुण्ठित गर्ने गरिकन है, जनताको अभिव्यक्ति चाहिनेलाई कुण्ठित गर्ने गरिकन राज्यको तर्फबाट कुनै पनि काम गरिँदैन। र राज्य सञ्चालकहरूले के बुझ्नु पर्यो भनेदेखि उहाँलाई कानुन बनाउने अधिकार भने निरपेक्ष अधिकार होइन हेर्नु। उहाँहरू पनि संविधान अन्तर्गतको, संविधानले जनतालाई चाहिँ आधारभूत अधिकारका रूपमा दिएका अधिकारहरूलाई कुण्ठित गर्ने गरिकन राज्यलाई कानुन बनाउने अधिकार छैन तपाईँको। र राज्यले बनाउँछ भने कि त्यो बेला सबै सङ्गठित क्षेत्रले त्यसको विरोध गर्नुपर्दछ। त्यो विरोधले पनि सरकार चाहिँ के छ भनेदेखि ठिक ठाउँमा आएन भनेदेखि त्यसलाई करेक्सन गर्ने हामीसँग सर्वोच्च अदालत छ, स्वतन्त्र न्यायपालिका छ। सरकारका यस्तै किसिमका उत्ताउला चाहिँ अभिव्यक्तिहरूले गर्दाखेरि, यस्तै किसिमका उत्ताउला कामहरूले गर्दाखेरि सरकार आफूले गरेका धेरै कामबाट पछाडि हट्नुपर्ने स्थिति आएको छ। सरकार धेरै ठाउँमा पछाडि हट्नु पनि सरकारको चाहिँ के हुन्छ भनेदेखि सरकारका प्रतिको राम्रो चाहिँ के छ सन्देश जाँदैन पिपुलमा। त्यस कारण सरकारले कुनै पनि निर्णय गर्दाखेरि, कुनै पनि कानुन बनाउँदाखेरि, कुनै पनि नीति बनाउँदाखेरि त्यो संविधान अनुरूप छ कि छैन, जनताको हितमा छ कि छैन, त्यो कुरालाई ध्यान राख्नु अत्यन्त जरुरी छ। निश्चित रूपमा म भन्छु फरक मतलाई चाहिँ कुल्चिने होइन र अल्पमतलाई चाहिँ के छ भनेदेखि तपाईँको के हुन्छ भने अल्पमतमाथि चाहिँ दमन गर्छु भन्ने भावनाबाट राज्य अगाडि बढ्छ भनेदेखि त्यो राज्यले चाहिँ डेमोक्रेसीलाई संस्थागत चाहिँ गर्न सक्दैन। यो जस्तो त्यसो हो भने हामीले सुरुदेखि अहिलेसम्म संवाद गरेका कुराहरू सकारात्मक चाहिँ के रहे?
उत्साहित हौँ, सकारात्मक हौँ, पोजिटिभली लागौँ भनेर भन्दै गर्दाखेरि राजनीतिक प्रवृत्तिसँग गएर जोडेर हेर्ने हो भने यो उपलब्धिलाई सकारात्मक चाहिँ के रह्यो के म के कुन कोणबाट सकारात्मक बन्ने भन्ने एउटा अन्त्यमा है यति भाइटल कुरा गरिदिनु भयो होइन। हामी जस्तो मान्छेलाई के हुन्छ नि कि खालि नकारात्मक कुराको मात्रै खेती गरेर हुँदैन, बडो डरलाग्दो स्थितिको अलिकति जिम्मेवार नागरिकको तर्फबाट बोल्दाखेरि म सकारात्मक भन्दाखेरि के भने 4 वर्ष अगाडि हामीले संविधान जारी गऱ्यौँ। त्यो संविधान जारी गरिसकेपछि 3 तहका चाहिँ के छ भने सरकारहरू गठन भए, 3 तहका सरकारहरू चाहिँ निर्माण भए। नम्बर 2 हाम्रो एचिभमेन्ट भने र त्यसपछि यो संविधान जारी भइसकेपछि संविधानलाई कार्यान्वयनमा लैजानुको लागि चाहिँ के छ भने हामीले केही महत्त्वपूर्ण चाहिँ कानुनहरू निर्माण गर्न सफल भयौँ। तपाईँको के पोलिसीहरू बनाउन सफल भयौँ। यहाँ मैले भनिहालेँ जस्तो वित्तीय संहिता यति छिटै राइट ट्र्याकमा जाला जस्तो थिएन, त्यो चाहिँ त्यो हामीले गर्न सक्यौँ। यो 3-4वटा कुरामा हामीले मेजर कुरामा चाहिँ इन्स्टिट्युसनलाइज गर्ने, डेमोक्रेसीलाई लोकतन्त्रलाई इन्स्टिट्युसनलाइज गर्ने कुरामा चाहिँ हामीले सफलता पाएका छौँ। यसलाई हार्ड भन्ने कि सफ्ट भन्ने त भन्ने आफ्नो ठाउँमा छ। तर दुर्भाग्य के छ भनेदेखि यो राजनीतिक परिवर्तनपछि संविधान आइसकेपछि बलियो सरकार बनिसकेपछि जनताको ठुलो चाहना के छ भनेदेखि देशमा सुशासन चाहिँ कायम हुनेछ, देशमा चाहिँ विकास निर्माणले चाहिँ गति लिनेछ भन्ने जो चाहना थियो जनताले संविधानको चाहिँ अथवा सिस्टमको मूल्याङ्कन गर्दाखेरि यो दुईटा आधारबाट गर्छ। ऊ सधैँ चाहिँ संविधानका धारा र उपधारा हेर्दैन। तर मेरो मुलुक सिस्टमले पनि चलेन, मेरो मुलुक व्यक्तिको लहरमा चल्यो कि प्रधानमन्त्री बिरामी हुँदा सिङ्गो देश बिरामी हुने परिस्थिति सिर्जना भयो। त्यही म भन्दैछु, त्यो भित्र नै यहाँले भनेको कुरा पनि आउँछ जस्तो लाग्छ मेरो विचारमा। त्यस कारण एउटा के हुन्छ भनेदेखि हामीले सुशासन चाहिँ कायम गर्न सकेनौँ जुन अपेक्षित थियो। म एकदमै तपाईँको विकसित मुलुकको जस्तो सुशासनको मैले कुरा गरेँ होइन, हाम्रो सन्दर्भमा हामीले दिन सक्ने किसिमको सुशासन पनि हामीले कायम गर्न सकेनौँ। नम्बर 2 मा विकास निर्माणले गति लिइन्छ। भारत भत्ताभुङ्ग छ तपाईँको विकास निर्माणको स्थिति तपाईँको होइन। र अर्को के छ भनेदेखि सबभन्दा ठुलो राजनीतिक चाहिँ दलीयकरण चाहिँ बढी भयो तपाईँले हेर्नु। एउटा लोकतन्त्रमा त यो मुलुक त सबैको हो नि। तपाईँको योग्य र सक्षम व्यक्तिहरूले ठाउँ पाउनु पर्यो। तपाईँ सही ठाउँमा योग्य र सक्षम व्यक्तिलाई तपाईँले ल्याउन सक्नु भएन, खालि राजनीतिक दलका कार्यकर्तालाई ल्याउनु भयो भने तपाईँ न सुशासन दिन सक्नुहुन्छ न चाहिँ विकास निर्माण दिन सक्नुहुन्छ हेर्नुहोस् है। र यो 3वटा फ्रन्टमा हामी असफल भएका छौँ। एउटा के हो भनेदेखि सुशासनको उसमा, अर्को के हो भनेदेखि विकास निर्माणलाई चाहिँ हामीले गति दिन सकेनौँ तपाईँको। र अर्को के हो भनेदेखि हामीले सबैले चाहना के थियो भनेदेखि यसो लोकतन्त्र आइसकेपछि, संविधान आइसकेपछि, यति बलियो सरकार बनिसकेपछि एउटा यो दलीयकरणमा राजनीतिकरणको कुरा गर्दैन, दलीयकरण अलिक कम हुन्छ कि भन्ने सोचेका थियौँ। र योग्यता र चाहिँ सक्षम व्यक्ति आडबाट मुलुक सञ्चालनको वातावरण बन्छ कि भनेको थियौँ। यो 3-4वटा फ्रन्टमा तपाईँको यो मेजर फ्रन्ट हो। यो फ्रन्टमा चाहिँ सरकारको धेरै ठुलो फेलियर चाहिँ देखिरहेको छ। सरकारले एउटा हुन्छ नि सन्देश, यो मुलुक सबैको हो, हामी सबैको सहभागितामा यो मुलुक बनाउनु पर्दछ। हामी 5 वर्षमा सरकारमा भए पनि चाहिँ के छ भनेदेखि यो राष्ट्र निर्माणमा चाहिँ के छ भने हामी आउँ सबै जुटौँ होइन। त्यस कारण मुलुक बनाउने कुरा चाहिँ योग्यता र क्षमताको आधारमा हुन्छ। त्यस कारण सही ठाउँमा सही व्यक्तिलाई लैजाउँ, त्यो किसिमको मेसेज दिन सकेन। यहाँले भने जस्तै त्यसलाई लहर भन्नुहोस् जे भन्नुहुन्छ तपाईँको होइन। सरकारमा भएका मान्छेहरूमा तपाईँ हेर्नुहोस् त्यो शालीनता काहीँ देखिँदैन, त्यो सादापन कतै पनि देखिँदैन। हेर्नुहोस् मिसयुज अफ चाहिँ रिसोर्सेस तपाईँको हेर्नुहोस्, एउटा मन्त्रीलाई 5वटा 6वटा गाडी किन चाहियो तपाईँको? आज त्यही हिजोको जस्तो चाहिँ देखिन्छ हेर्नु बाटोमा हेर्दाखेरि होइन। सेकेन्ड पावरका नजिकका भएका मान्छेहरू मात्रै चाहिँ के छ भनेदेखि सबै राज्यको साधन र स्रोत। म त कति भन्छु भनेदेखि यो धेरै कति बोल्ने झन् वितृष्णा जाग्ला भनेर आज स्टेट भनेको कुरा 700देखि 1000 मान्छेहरूले चाहिँ मुभ गरिरहेको छ नेपाली राज्य तपाईँको। पिपुलले त कहाँनिर फिली गर्न पाउँदैन तपाईँको। अब तपाईँको प्राइभेट स्कुलहरू हेर्नुहोस् धेरै राम्रो गरेका छन्। प्राइभेट स्कुलको चाहिँ आज तपाईँको शुल्क हेर्नुहोस्, तपाईँको नेताका छोराछोरी कसैलाई पनि चाहिँ प्राइभेट स्कुलमा पढाउनु पर्यो भनेदेखि सञ्चालकहरूले उनीहरूसँग चाहिँ शुल्क लिँदैनन्। प्राइभेट हस्पिटल राम्रा बनिएका छन् तर कमन पिपुल त्यहाँ जानै सक्दैन तपाईँको हेर्नुहोस्। यो स्थिति तपाईँको हुन्छ नि त। यो राज्य भने नै तपाईँको 700देखि 1000 चाहिँ नेपालका 700देखि 1000 व्यक्तिको चाहिँ के छ भनेदेखि यो पेवा जस्तो भयो कि पेवा जस्तो यो स्टेट बनाएर पिपुललाई चाहिँ कहीँनिर हुन्छ। तपाईँ बाहिर जानुहोस्, तपाईँ कार्यालयमा जानुहोस्, जनताले तिरेको करबाट तपाईँको कार्यालयका कर्मचारीहरू हुन् नि, त्यहाँ हरेक पलमा चाहिँ के छ सेवाग्राही अपमानित हुनुपर्ने अवस्था हुन्छ।
त्यही त सकारात्मक बन्न खोज्दा यिनै आयामहरू जुन तपाईँले उल्लेख गर्नुभयो, जुन मैले आशंका गरिराखेको हुँ, यिनै आयामले गर्दा हामीलाई निराशा पैदा गराइराखेको छ र नियोजित रूपमा अथवा स्वाभाविक रूपमा यो व्यवस्थाका विरुद्धमा नागरिकमा भित्री संस्थागत भइराखेको छ। यो राजनीतिक नेतृत्वले सम्बोधन गरिदियोस् भन्ने मात्रै अपेक्षा हो। किनकि यो वा त्यो हामीले 7 साल यता व्यवस्था धेरै फेऱ्यौँ, सरकार धेरै फेऱ्यौँ, संविधान धेरै फेऱ्यौँ, सबै कुरा आखिर राजनीतिक नेतृत्वको इच्छा शक्तिमा गएर जोडिने भयो। राजनीतिक नेतृत्व सुध्रिएन, अलिकति निराशा आयो भन्ने कोणबाट मात्रै तपाईँसँग मैले संवादमा जोड्नु खोजेको हुँ। आखिर हुन्छ, समय र संवादको लागि धन्यवाद। हजुर कृष्णजी, थ्याङ्क यू सो मच। थ्याङ्क यू। प्राध्यापक गणेश दत्त भट्ट, संवैधानिक कानुनविद। संविधान कार्यान्वयनको अवस्था, संविधान कार्यान्वयनका सन्दर्भमा राजनीतिक पार्टीहरू सही दिशामा अगाडि बढिराखेका छन् कि छैनन्, उनीहरूको प्रवृत्ति संविधान अनुकूल व्यवस्था अनुकूल छ कि छैन, जनताका बिचमा उनीहरूले गरेको प्रतिबद्धता अनुकूलको परिवर्तन उनीहरूले देखाउन सकेका छन् कि छैनन्, व्यवहार देखाउन सकेका छन् कि छैनन्। टाढा जानु पर्दैन, गएको प्रदेश प्रतिनिधि सभा सदस्यको चुनावमा, स्थानीय तहको चुनावमा जनतालाई बाँडेको, भोट माग्नका लागि बाँडेको, मलाई भोट देऊ, म यो घोषणापत्रमा भएका कामहरू गरेर देखाउँछु भन्ने जे जस्ता प्रतिबद्धताहरू थिए, ती घोषणापत्र अनुकूलका व्यवहार मात्रै राजनीतिक पार्टीले अथवा प्रतिनिधिले देखाइदिने हो भने पनि व्यवस्थाप्रति नागरिकमा चरम उत्साह विकास भएर जाने थियो। तर घोषणापत्र एकातिर छ, राजनीतिक नेतृत्व अथवा जनप्रतिनिधिको व्यवहारहरू गलत दिशामा गइराखेको छ। संविधानमा एउटा व्यवस्था छ, संविधानको आफू अनुकूलको व्याख्या गरेर, अपव्याख्या गरेर आफू अनुकूलका मानिसहरूलाई रोजगारी र अवसर दिने, नियुक्ति दिने र लाभको पदमा पुर्याउने प्रवृत्तिबाट राजनीतिक नेतृत्व अहिले पनि बाहिर निस्किन सकेको छैन। महँगी त्यस्तै छ, सुशासनको अनुभूति जनताले गर्न पाइराखेका छैनन्। संविधान कार्यान्वयनका सन्दर्भमा ठाउँ ठाउँमा छिद्राबाट अराजकता छिराउने प्रयत्न संस्थागत रूपमै राज्यबाट भइराखेको छ। यो अवस्थामा शासकीय प्रणालीप्रति म विश्वस्त हुने कि सङ्घीयता कार्यान्वयनको अनुभवप्रति म विश्वसनीय हुने कि अथवा निर्वाचन प्रणालीप्रति म विश्वसनीय हुने कि मुलुकको वस्तुस्थितिको सही विश्लेषण गर्दै नगरिकन हामीले अवलम्बन गरिरहेका तमाम प्रणाली र प्रवृत्तिका पक्षमा म उभिने कि भन्ने जुन जिज्ञासा गुनासो आम रूपमा नागरिकले अहिले उठाइराखेको छ, यो कतिको स्वाभाविक हो। जनता यो परिवर्तनका सन्दर्भमा सकारात्मक बन्ने आयामहरू के कस्ता छन् अनि जनता परिवर्तनका सन्दर्भमा किन नकारात्मक बनिराखेका छन्, राज्य सञ्चालन गर्नेहरू सुध्रिनुपर्ने ठाउँहरू के कस्ता रहेका छन् भन्ने आम नागरिकले उठाइराखेको जिज्ञासामै बढी केन्द्रित रह्यौँ। किनकि समाज दिनदिनै द्वन्द्वको बाटोमा गइराखेको छ, समाजमा आक्रोश र कुण्ठाहरू बढेर गएको अवस्था छ। यसलाई राजनीतिक नेतृत्वले सम्बोधन गर्न सक्नुपर्छ। समय र संवादका लागि प्राध्यापक गणेश दत्त भट्टलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जेएमका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।